वेलकम एभ्री वान हामी चाहिँ सिमेटहरूको प्रिपेरेसन जुन छ सिमेट बिबिबिएचएम एमबिएम एमबिएस जिमेट एमबिए बिएएमको प्रिपेरेसनमा आउने पोर्सन जुन चाहिँ हाम्रो क्वान्टिटेटिभ एबिलिटी अथवा हाम्रो म्याथमेटिकल पोर्सन को एबिलिटी चेक गर्छ त्यो पोर्स पोर्सनको आज हामी फर्स्ट च्याप्टरमा छौँ है त्यो फर्स्ट च्याप्टर भनेको चाहिँ के हो त नम्बर्स हो र आजको क्लासमा हामीले नम्बर्सहरू सम्बन्धी विभिन्न थ्योरिजहरू इम्पोर्टेन्ट पोइन्ट्सहरू के के याद गर्नु पर्यो त ताकि तपाईँलाई प्रब्लम सल्भ गर्न चाहिँ एकदमै सजिलो होस् त्यो कुराहरू हामीले आज बुझ्न गइरहेछौँ है सुरुमा चाहिँ हामीले नम्बर्सहरूकै बारे स्टडी गर्नु परेको कारण नम्बर्सहरू के हो त र के के नम्बर्सहरू छन् त्यो कुराहरू याद गर्नुपर्ने हुन्छ किनभने कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ के हो त यो नेचुरल नम्बर्स यदि यो यो नम्बर्सहरू छ भने नेचुरल नम्बर्स भनेको के हो अथवा यो नम्बर्सहरू मात्रै प्रेजेन्ट छ भने कुन नम्बर सिस्टम हो भनेर सोध्न सक्छ अब त्यति बेला त तपाईँहरूले नम्बर सिस्टमको नाम याद गर्नुपर्ने हुन्छ त्यसैले डिफिनेसन पनि हामीलाई बुझ्न चा। एक चाहिँ एकदमै इम्पोर्टेन्ट छ है सुरुमा हामीले के हेरौँ त नेचुरल नम्बर्स अब नेचुरल नम्बर्स भनेपछि यिनीहरूलाई चाहिँ अर्को भाषामा काउन्टिङ नम्बर्स भनेर पनि भन्छ ठिक छ यो पनि याद गर्नु होला यो पोइन्ट तपाईँहरूले कपीमा लेख्नु होला है नेचुरल नम्बरलाई काउन्टिङ नम्बर्स भनेर पनि भन्छ र यसलाई केले डिनोट गर्छ त भन्दा यसलाई चाहिँ हाम्रो डिनोटेड बाई क्यापिटल एनले डिनोट गर्छ ठिक छ यसरी क्यापिटल एनले डिनोट हुन्छ कुनै कुनै बेला यसरी पनि दिन सकिरहेको हुन्छ यस्तो तरिकाले पनि दिन सकिरहेको हुन्छ अर तपाईँहरूलाई फुल्ली यसरी ब्लक फर्ममा पनि दिएको हुनसक्छ हो यसरी यन चाहिँ तपाईँले बुझ्नु भयो भने के बुझ्नु त्यो भनेको चाहिँ नेचुरल नम्बर रहेछ भन्ने कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ अब नेचुरल नम्बरमा चाहिँ कस्तो नम्बर पर्छ भन्दा यो वानदेखि स्टार्ट हुन्छ र वान टू थ्री फोर यस्तो नम्बर्सहरू चाहिँ नेचुरल नम्बर्स छ अब तपाईँले औँला भाँच्दाखेरि डेढ केजी त गर्न सक्नु हुँदैन होइन त्यस्तै वान बाई फोर्थ केजी भनेको के हुन्छ एक पावा एक पावा त गर्न सक्नु हुँदैन हात यसरी काउन्ट गर्दाखेरि है मिलाएर गर्नु हो भने त पाउन सक्नुहुन्छ तर तपाईँले तो जेनरली सामान्य त त्यो कुरा त गर्नु हुँदैन नि त एक दुई तिन चार भन्दै हातले गर्नुहुन्छ नि अब जिरो पनि औँलाले गर्न सक्नुहुन्छ त के भन्नुहुन्छ जिरो त के केही पनि छैन भन्नुहुन्छ नि हो त्यो एक दुई तिन चार भनेर गर्नु नै के हो त नेचुरल नम्बर्सहरू हो ठिक छ नेचुरल नम्बरलाई काउन्टिङ नम्बर्स पनि भन्छ यिनीहरूलाई डिनोट गर्दाखेरि यो यन यो यो तिनवटा यनले डिनोट गर्न सक्छ र यसरी एक दुई तिन चार हुँदै हुँदै अब जतिसम्म पनि जान सक्यो है अब दोस्रो छ इन्टेजर्स इन्टेजर्स भयो अब इन्टेजर्समा चाहिँ के बुझ्न सकिन्छ भने सिम्पल छ पहिलो म डिनोटेड देखाउँछु है यसलाई चाहिँ केले डिनोट गर्छ त भन्दा डिनोटेड बाई आईले पनि डिनोट गर्छ अर जेडले पनि यसलाई डिनोट गरिरह हुन्छ ठिक छ जेडै यो जेड भयो अथवा यस्तो खालको जेडले पनि यसलाई डिनोट गरिरहेको हुन्छ आई अथवा जेडले डिनोट गरिरहेको हुन्छ यसलाई ठिक छ त्यसपछि यसमा कस्तो खालको नम्बर हुन्छ त भन्दा सुरुमा तपाईँले नेचुरल नम्बर्सहरू लेख्नुहोस् यतापट्टि ठिक छ र यहाँनेरि यही नेचुरल नम्बर्सको नेगेटिभ लेख्नुहोस् माइनस वान माइनस टू माइनस थ्री माइनस फोर यसरी डट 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 जाने भयो यहाँनिर आयो यो भयो अनि यहाँ बिचमा चाहिँ जिरो लेख्नु ठिक छ पोजिटिभ नेचुरल नम्बर्सहरू लेख्नु नेगेटिभ नेचुरल नम्बर्सहरू लेख्नु र त्यो दुइटाको बिचमा के लेख्नु त जिरो लेख्नु यही नै हाम्रो के हुन्छ त इन्टेजर्स हुन्छ अब यो जिरो भनेको चाहिँ नाइदर नेगेटिभ नर पोजिटिभ हुन्छ है नाइदर नेगेटिभ नर पोजिटिभ हुन्छ यो कुरा पनि तपाईँले याद गरिराख्नुपर्छ जिरो भनेको न पोजिटिभ हो न नेगेटिभ हो केही पनि होइन यो शून्य भनेपछि के हुन्छ होला होइन शून्यको अब आफ्नो ठाउँमा आफ्नै मिनिङ त छ तर पनि न नेगेटिभ हो न चाहिँ पोजिटिभ नम्बर हो यसरी चाहिँ हाम्रो इन्टेजर्सहरू लेख्न सकिन्छ त्यसै गरी अर्को छ कन्सिक्युटिभ इन्टेजर्स भनेर छ कन्सिकुटिभ कन्सिकुटिभ इन्टेजर्स ल कन्सिक इन्टेजर्स भनेको सपोज एक पछि के आउँछ दुई आउँछ दुई पछि के आउँछ तिन आउँछ तिन पछि के आउँछ चार आउँछ चार पछि पाँच हुँदै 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 बढ्न सक्छ तपाईँलाई कन्सिकुटिभ हुनको लागि एउटा सुरुवात गर्ने नम्बर चाहियो जुनै पनि सुरुवात गर्ने नम्बर सपोज गरौँ हामी सुरुवात गर्ने नम्बर चाहिँ यन हो अरे ठिक छ एउटा यन भन्ने नम्बरबाट हामीले सुरुवात गर्नुपर्ने छ अब यनबाट सुरुवात गरेपछि हामी यनमा एक जोड्छौँ के हुन्छ एन प्लस वान हुन्छ एन प्लस वानमा एक जोड्छौँ के हुन्छ एन प्लस टू हुन्छ एन प्लस टूमा एक जोड्दा एन प्लस थ्री त्यसपछि एन प्लस फोर हुँदै जान्छ नि हो यसरी मसँग एउटा सुरुवात गर्ने नम्बर छ र त्यो नम्बरमा मैले एक एक जोड्दै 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 लगेँ भने तिनीहरूलाई के भन्छ त कन्सिक्युटिभ इन्टेजर्सहरू भन्छ ठिक छ एक बेसी हुँदै हुँदै जान्छ जुनै पोइन्टदेखि पनि स्टार्ट गरे हुन्छ तपाईँलाई अब क्वेसन सोध्नेवालाले कस्तो तरिकाले कोइसन सोधिरहेछ त्यसमा निर्भर हुने कुरा हो यो कन्सिकुटिभ इन्टेजर्स भनेको चाहिँ एक पछि एकले बढ्दै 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 गइरहेको भने त्यसलाई कन्सिक्युटिभ इन्टेजर्स भन्छ त्यसपछि छ हाम्रो रासनल नम्बर्स भनेर छ के छ त रासनल नम्बर्स भनेर छ अब रासनल नम्बर्स भनेको चाहिँ के हो भने नम्बर इन द फर्म नम्बर इन द फर्म पी बाई क्यू जहाँ क्यू चाहिँ नट इक्वल्स टु जिरो छ अरे यसलाई जेनरली मलाई लाग्छ यसलाई चाहिँ क्युले डिनोट गर्छ है यसरी क्युले डिनोट हुन्छ अर अर्को तरिकाले डिनोट गर्दा यसरी लेख्छ यहाँनिर यसरी बुट्टा पनि भरिदिने काम गर्छ कहिलेकाहीँ क्युमा यसरी एउटा सानो बुट्टा पनि भरिदिने काम गर्छ यसलाई चाहिँ रासनल नम्बर्सको नोटेसन भयो अब पी बाई क्यु भयो बा यो पी र क्यु चाहिँ के हो त इन्टेजर्सहरू हो ठिक छ इन्टेजर्स कुनै पनि दुइटा इन्टेजर्सलाई हामीले डिभाइड गरेर लेख्यौँ जहाँ क्युको भ्यालु चाहिँ नट इक्वल्स टु जिरो यदि जिरोले डिभाइड गर्यो भने टू बाई जिरो हुन के हुन्छ त भ्यालु इन्डिफाइनेट आउँछ त इन आउँछ होइन यो के आउँछ त इन आउँछ भनेपछि इन्डिटर्मिनेट आयो इन्डिटर्मिनेट आयो भने त हामीले केही क्यालकुलेसन गर्न सक्दैनौँ यसमा त्यसैले क्युको भ्यालु चाहिँ नट इक्वल्स टु जिरो भनेको ठिक छ क्युको भ्यालु जिरो हुनु भएन र पी र क्यु चाहिँ के छ त इन्टेजर्सहरू छ तपाईँले जुनै पनि इन्टेजर्स चुज गर्न सक्नुहुन्छ क्यूको भेल्यु जिरो बाहेक जे पनि चुज गर्नु होइन इन्टेजर्स दुइटा र तिनीहरूलाई डिभाइड गरेर राख्नु त्यो भनेको रासनल नम्बरै हुन्छ जस्तै मैले पीको भ्यालु टू चुज गरेँ क्युको भ्यालु गरे थ्री चुज गरेँ भने टु बाई थ्री भनेको के हो त्यो एउटा रासनल नम्बर हो ठिक छ तपाईँले के ख्याल गर्नुपऱ्यो भने पी र क्यु चुज गर्दा जहिले पनि इन्टेजर चुज गर्नुहोला यसरी इन्टेजर सुज गरिसकेपछि तपाईँले चाहिँ क्यालकुलेसन गर्न सक्नुहुन्छ यो एउटा इक्जाम्पल भयो टू बाई थ्री अब थ्री बाई वान पनि एउटा के भयो त रासनल नम्बरै भयो त्यसै गरी वान पोइन्ट फोर भनेको पनि के हो त एउटा रासनल नम्बर हो किन भन्दा वान पोइन्ट फोरलाई मैले के लेख्न सक्छु फोर्टिन बाई टेन लेख्न सक्छु फोर्टिन बाई टेनलाई टू सेभेन जा फोर्टिन टू फाइभ जा टेन इ हेर्नु त सेभेन पनि एउटा इन्टेजर हो फाइभ पनि एउटा इन्टेजर हो यसरी मैले डिभाइडको फर्ममा लेखेपछि यसले मलाई के दियो त एउटा रासनल नम्बर दिन गयो ठिक छ यो एउटा रासनल नम्बर भयो मेरो यसपछि अर्को भनेको चाहिँ इरासनल नम्बर छ इरासनल नम्बर भनेको चाहिँ यहाँनिर क्यु छ नि अब मैले माथि एउटा टोपी लगाइदिन्छु यसरी माथि टोपी लगाएपछि यो चाहिँ इरासनल नम्बर हुन्छ इरासनल नम्बर भनेको चाहिँ जसलाई यसरी पिवाई क्युको फर्ममा लेख्न सकिँदैन त्यसलाई चाहिँ इरासनल नम्बर भनिन्छ जस्तै रुट अन्डर थ्री लेखेँ अरे मैले अब तपाईँले जति नै प्रयास गर्नुहोस् होइन जे गर्नु संसारभरिको कपी ल्याएर ले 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 लेख्नुहोस् होइन संसारभरिको कम्प्युटर ल्याएर लेख्नुहोस् ले ले तपाईँले रुट अन्डर थ्रीलाई चाहिँ P by Q को पी बाई क्यूको फर्ममा कहिले कदापि पनि लेख्न सक्नु हुँदैन हो त्यसै गरी अर्को छ रुट अन्डर टू त्यसै गरी हाम्रो पाइ छ नि जुन सर्कलमा आउने टु पाइआरवाला सर्कम्फरेन्स क्यालकुलेटर त पाइ आउँछ त्यो पनि भयो त्यसै गरी अर्को ई भन्ने भ्यालु छ यो पनि सायद अलिक पछि आउँछ होला आयो भने म यसको बारे एक्सपोनेन्सियल नम्बर भन्छ होला यसलाई यो पनि यसको आफ्नै छुट्टै रमाइलो हिस्ट्री पनि छ रमाइलो कुराहरू पनि छ यसको बारेमा सो यसको बारेमा पनि हामीले स्टडी गर्न सक्छौँ पछि सो इरासनल नम्बर भनेको चाहिँ यदि मैले पिवाईक्यु फर्ममा लेख्न सकिनँ भने त्यस्तोलाई इरासनल नम्बर भनेर भन्छ ठिक छ अर्को छ रियल नम्बर भनेर छ ठिक छ रियल नम्बर भनेर छ रियल नम्बरलाई चाहिँ जे जेनरली यसरी आरले डिनोट गरेर आउँछ अर यस्तो खालको आर पनि लेख्न सक्छ कहिलेकाहीँ है यो कुरामा नजुकिनु होला यसरी दुई प्रकारको आहारले रिप्रेजेन्ट गर्न सकिरहेको हुनसक्छ यसलाई चाहिँ के भनियो त रियल नम्बर भनेर भनियो अब रियल नम्बर कस्तो हो भनेर एक्ज्याक्टली हामीले भन्न त केही छैन जस्तै रियल नम्बरलाई चाहिँ के भन्छ भने रासनल नम्बर र रा, इरासनल नम्बरको युनियनलाई चाहिँ रियल नम्बर भन्छ ठिक छ अब रासनल नम्बर भनेको चाहिँ के हुनसक्छ भन्दा पानी हुनसक्छ होइन र इरासनल नम्बर भनेको तेल हो अब यिनीहरू दुइटै एक अर्कामा मिक्स हुँदैनन् जाने दुश्मन हो अब रियल नम्बर भनेको चाहिँ के हो भने तेल र पानीलाई राख्ने एउटै भाँडो हो रियल नम्बर खासमा केही पनि होइन आफैमा उसले चाहिँ के गरेर राख्छ त भन्दा ठिक छ तिमीहरू अब दोस्ती गर न कति झगडा गर्छौ भन्ने टाइपको कुरा हो क्या यिनीहरू चाहिँ रासनल र रा, इरासनल नम्बरले एउटै भाँडोमा राखेर हेर्ने रा, काम गर्छ चा। त्यस्तोलाई चाहिँ रियल नम्बर भनेर भन्छ जब हामीले रासनल र रा इरासनललाई चाहिँ फकाइफुल्याइ गरेर एउटै भाँडामा राख्छौँ नि तिनीहरूलाई चाहिँ रियल नम्बर भनेर भन्छ बन ठिक छ रियल नम्बरलाई आरले डिनोट गर्छ सो रियल नम्बरभित्र चाहिँ रासनल इरासनल इन्टेजर्स नेचुरल नम्बर सबै नम्बर्सहरूलाई चाहिँ रियल नम्बर भनेर भन्न सकिन्छ ठिक छ सबै नम्बर्सहरूलाई के भन्न सकिन्छ त रियल नम्बर्स भनेर भन्न सकिन्छ त्यसै गरी अर्को छ एप्सोलुट भ्यालु अफ रियल नम्बर्स एप्सोलुट भ्यालु अफ रियल नम्बर्स ठिक छ एप्सोलुट भ्यालु अफ रियल नम्बर्स भनेपछि के हो भन्दा तपाईँले क्यालकुलेसन गर्दा कहिलेकाहीँ तपाईँको नम्बर पोजिटिभ आउँछ कहिलेकाहीँ तपाईँको नम्बर नेगेटिभ आउँछ अब पोजिटिभ आउँदा त ठिक छ हुर्रे हा भयो अब नेगेटिभ नम्बर आउँदाखेरि होइन मलाई पोजिटिभ नम्बरै चाहियो भनेर अब तपाईँलाई भन्नुहुन्छ भने त्यति बेला तपाईँले चाहिँ एप्सोलुट भ्यालु अफ रियल नम्बरको कन्सेप्ट युज गर्नुहुन्छ एप्सोलुट भ्यालु भनेको चाहिँ के हो भने यदि तपाईँसँग पोजिटिभ नम्बर छ भने त्यो नम्बरलाई उसले पोजिटिभ नै छोडिदिन्छ यदि तपाईँसँग नेगेटिभ नम्बर छ भने उसले चाहिँ त्यो नम्बरलाई पोजिटिभ बनाउने काम गर्छ यति हो यसको कुरा ठिक छ जस्तै एप्सोलुट भ्यालुलाई अब दुईवटा यसरी जेलको बारमा युज गर्छ कसरी सम्झिनु भने यो बारलाई कुनै पनि मान्छे जेल छिरेर आयो भने सुध्रिन्छ नि हो नेगेटिभ नम्बरलाई पनि यो एप्सोल्युट भ्यालुले के गर्छ त सुधारेर बाहिर पठाइदिन्छ जस्तै राम्रो मान्छे छ भने त्यसलाई पोजिटिभ भने अरे मैले ल पोजिटिभ छ भने पोजिटिभ जस्ताको त्यस्तै पोजिटिभ नै आउने भयो अब एउटा नराम्रो पाँचभित्र छिरे नेगेटिभ पाँच अब जेलबाट छिरेर कुटे खान्छ कुटे खाएर बाहिर निक्लिँदाखेरि पाँच घर आउँछ यसलाई चाहिँ के भनियो त एब्सुलुट भ्यालु अफ रियल नम्बर्स भनेर भन्न सकिन्छ नेगेटिभ नम्बरलाई पनि पोजिटिभ बनाउँछ अनि पोजिटिभ छ भने त्यो एपसे के हुने भयो त पोजिटिभ नै रहिरहने भयो ठिक छ कुरा बुझियो यसपछि केही प्रपर्टिज अफ नम्बर्सहरू हामीले हेर्न जरुरी छ जुन चाहिँ हामीले एकदमै धेरै प्रब्लम्समा युटिलाइज गरिरहन्छौँ र कपी पेन निकालिहाल्नु होला यो प्रपर्टिजहरू हेरिहाल्नु होला है पहिलो प्रपर्टी भनेको के छ भने सपोज दुईवटा इभन नम्बरहरू ठिक छ टु इभन नम्बर्स दुईवटा इभन नम्बर्स छ टु इभन नम्बर्स सम गिभ ए इभन नम्बर गिभ एन इभन नम्बर ठिक छ यदि मैले दुईवटा इभन नम्बरलाई सम गरेँ भने उसले मलाई के दिन्छ त एउटा इभन नम्बरै दिन्छ जस्तै फोर प्लस सिक्स फोर पनि इभन सिक्स पनि इभन इभन नम्बर भने के हो त एक्ज्याक्टली डिभिजिबल बाई टू यदि टूले डिभाइड गर्दा रिमाइन्डर तपाईँको जिरो आयो भने त्यो भनेको एउटा इभन नम्बर हुन्छ अब यहाँ मैले फोर र सिक्स देखाएको छु नि यो फोर र सिक्सलाई त दुईले एक्ज्याक्टली डिभाइड हुन्छ भनेपछि यिनीहरूलाई के भनियो त इभन नम्बर भनियो अब फोर र सिक्सलाई जोड्दाखेरि के आउँछ टेन आउँछ अब टेनलाई पनि टूले डिभाइड गर्यो भने त रिमाइन्डर जिरो आउँछ हो यो टेन भनेको पनि के भयो त इभन नम्बर नै हुने भयो त्यसैले दुईवटा इभन नम्बरहरू जोड्नु भयो भने त्यसले एउटा इभन नम्बरै दिन्छ जस्तै सिक्स प्लस एटिन गर्नु हो भने सिक्स पनि इभन एटिन पनि इभन भने चाहिँ ट्वेन्टी फोर आउँछ यो ट्वेन्टी फोर पनि के भयो त इभन नम्बरै हुने भयो ठिक छ त्यसै गरी अर्को के छ भने सम अफ टु अड नम्बर्स सम अफ टु अड नम्बर्स इज इवन भनेर पनि छ एन्ड सम अफ थ्री अड नम्बर इज अड भनेर लेख्न सकिन्छ ठीक छ सो तपाईँले दुईवटा अड नम्बरहरू अड नम्बर भनेको के हो नट एक्ज्याक्टली डिभिजिबल बाई 2, ले डिवाइड नहुने रिमाइन्डर आउने नम्बर्सहरूलाई चाहिँ के भन्छ त अड नम्बर्सहरू भनिन्छ जस्तै यसको एक्जाम्पल भनेको हामीले के लिन सकिन्छ भने थ्री 5 3 प्लस फाइभ गरे मैले थ्री प्लस फाइभ अब थ्रीलाई पनि टूले डिभाइड गर्दा रिमाइन्डर वान आउँछ फाइभलाई पनि वान थ्री प्लस फाइभ गर्दा के आयो त एट आउन गयो भनेपछि दुईवटा इभन अर नम्बर्सहरूको समले इभन नम्बर्स दिने रहेछ त्यसै गरी सेभेन प्लस नाइन गरियो भने के आउँछ सिक्सटिन आउँछ सिक्सटिन भनेको त एउटा इभन नम्बर भयो त्यसै गरी थर्टी फाइभ प्लस फोर्टी फाइभ दुईटै के हो त अड नम्बर्सहरू हो यसलाई सम गर्यो भने कति आउँछ एट्टी आउँछ जुन चाहिँ एउटा के भयो त इभन नम्बर हुन गयो ठिक छ यसरी हामीले इभन नम्बरहरू पनि हेर्न सक्छौँ सो दुईवटा अड नम्बर्सहरूलाई सम गर्यो भने त्यसै गरी अर्को मैले कुरा के पनि भन्नुपर्छ भन्दाखेरि तपाईँले दुईवटा इभन नम्बर्सलाई सबट्र्याक गर्नुभयो भने पनि के आउँछ त इभन नम्बरै आउँछ जस्तै सिक्स माइनस फोर सबैले सिक्स माइनस फोर गर्नुभयो सिक्स माइनस फोर कति आउँछ टू आउँछ त्यसै गरी एट्टिन माइनस सिक्स गर्नुभयो भने टुवेल्भ आउँछ सो दुईवटा इभन नम्बर सबट्ट्र्याक गर्नु भने इभनै आउँछ त्यसै गरी दुईवटा अड नम्बर्स सबट्र्याक गर्नु भयो फाइभ माइनस थ्री भनेको कति आउँछ टू आउँछ नाइन माइनस सेभेन भनेको पनि टु नै आउँछ फोर्टी फाइभ माइनस थर्टी फाइभ भनेको टेन आउँछ सो तपाईँले दुईवटा अड नम्बर्सहरू एड गर्नु अथवा दुईवटा अड नम्बर्सहरू सबट्र्याक गर्नुभयो भने के आउँछ त तपाईँको इभन नम्बर आउँछ र अर्को यहाँनिर के छ सम अफ थ्री अड नम्बर इज अड ठिक छ सपोज तपाईँले तिन प्लस पाँच प्लस सात गर्नुभयो ल तिन प्लस पाँच आठ आठ सात पन्ध्र ठिक छ तपाईँले तिनवटा अड नम्बर्सहरू चाहिँ एड गर्नुभयो भने तपाईँले के पाउनुहुन्छ त एउटा अड नम्बरै पाउनुहुन्छ ठिक छ एकदमै सजिलो कुरा छ त्यस्तो केही गाह्रो पनि छैन होला है अर्को प्रपर्टी भनेको हाम्रो तेस्रो नम्बरमा के प्रपर्टी छ त भन्दाखेरि दुईवटा अड नम्बर मल्टिप्लाई गर्नुभयो ठिक छ तपाईँले चाहिँ दुईवटा अड नम्बर मल्टिप्लाई गर्नुभयो भने त्यसले एउटा दिन्छ यदि दुईवटा

तिन पनि अड नम्बर हो पाँच पनि के हो त अड नम्बर हो सो तपाईँले तिन र पाँच मल्टिप्लाई गर्नुभयो दुईवटा अड नम्बर्स मल्टिप्लाई गर्नुभयो भने उसले अड नम्बरै दिन्छ जहिले पनि ठिक छ जस्तै अर्को नम्बर भनेको सात इन्टु नौ सात इन्टु नौ मल्टिप्लाई गर्नु भने सेभेन नाइन चाहिँ कति आउँछ सिक्सटी थ्री आउँछ यो सबै के हो त अड नम्बर्सहरू त्यसै गरी तपाईँले तिनवटा अड नम्बर्स मल्टिप्लाई गर्नुभयो थ्री फाइभ सेभेन गरौँ ल थ्री फाइभ जा फिफ्टिन फिफ्टिन सेभेन जा हन्ड्रेड एन्ड फाइभ ठिक छ सो तपाईँले तिनवटा अड नम्बर्सहरू पनि मल्टिप्लाई गर्नुभयो भने उसले पनि के दिने रहेछ अड भ्यालु नै दिने रहेछ त्यसैले जतिवटा अड नम्बर मल्टिप्लाई गरे पनि तपाईँले यदि सबै नम्बर्सहरू अड छन् भने मल्टिप्लाई गर्दाखेरि उसले जहिले पनि अड नम्बरै दिने रहेछ ठिक छ अर्को छ तपाईँले अर्को प्रपर्टी भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले इभन नम्बरलाई स्क्वायर गर्नुभयो ठिक छ इभन नम्बरलाई स्क्वायर गर्नु न त्यसले इभनै दिन्छ जस्तै टू स्क्वायर भनेको के आउँछ फोर आउँछ फोर स्क्वायर भनेको सिक्सटिन आउँछ सिक्स स्क्वायर भनेको थर्टी सिक्स आउँछ टुवेल्भ स्क्वायर भनेको वान फोर्टी फोर आउँछ सिक्सटिनको स्क्वायर भनेको टू फिफ्टी सिक्स आउँछ ट्वेन्टीको स्क्वायर भनेको फोर हन्ड्रेड आउँछ होइन या या त्यति कुराहरू यहाँनिर हेर्नुहोस् त यो त इभन नम्बर हो टू फोर सिक्स टुवेल्भ सिक्सटिन ट्वेन्टी सबै के हो इभन नम्बर हो यदि इभन नम्बरलाई मैले स्क्वायर गरेँ भने यसले मलाई हेर्नु त इभन नम्बरै दिइरहेछ फोर पनि इभन नम्बर सिक्सटिन थर्टी सिक्स वान फोर्टी फोर टू फिफ्टी सिक्स फोर हन्ड्रेड भनेको पनि के भयो त इभन नम्बरै हुने भयो ठिक छ कुरा बुझियो यति नै हो योहरूको कुराहरू भनेको चाहिँ अब अर्को प्रपर्टी पनि छ हामीसँग के छ भन्दा यदि दुईवटा पोजिटिभ नम्बरहरू जोडिरहेछ भने पोजिटिभ नै हुन्छ र यदि दुइटा नेगेटिभ नम्बर जोडिरहेछौँ भने नेगेटिभ नै ने हुन्छ सपोज वान प्लस टू गऱ्यो भने के आउँछ थ्री आउँछ सही कुरा हो दुइटै के छ पोजिटिभ नम्बरहरू छ दुइटै पोजिटिभ नम्बरहरूलाई जोड्दा के पाइयो त हामीले पोजिटिभ नम्बरै पाइयो होइन पोजिटिभ नम्बरहरूलाई जोड्दा पोजिटिभ नम्बरहरू नै पाइयो यहाँनिर त्यसै गरी माइनस वान माइनस टू अब दुईटै नेगेटिभ नम्बर्सहरू छन् सा। दुईवटा नेगेटिभ नम्बर्सहरूलाई जोड्दा के पाइन्छ त एउटा नेगेटिभ नम्बर चाहिँ पाइन्छ ठिक छ दुईटा नेगेटिभ नम्बर नम्बर्स तपाईँले भयो भने तपाईँले एउटा नेगेटिभ नम्बरै पाउनुहुन्छ सो दुईटा पोजिटिभ नम्बर जोड्दा पोजिटिभ नै आउँछ दुईटा नेगेटिभ नम्बर जोड्दा नेगेटिभ नै आउने काम गर्छ सजिलो छ त्यसै गरी अर्को प्रपर्टीहरू भनेको चाहिँ के छ भने सपोज एउटा नम्बर तपाईँको अड छ अर्को नम्बर तपाईँको इभन छ भने यो दुइटा जोड्नु भयो भने अड नम्बरै पाउनुहुन्छ जस्तै फाइभ प्लस एट गर्नुभयो फाइभ भनेको अड नम्बर एट भनेको के भयो त इभन नम्बर भयो फाइभ प्लस एट भनेको कति आउँछ थर्टिन आउँछ सो तपाईँले अड र इभन जोड्नुभयो भने अड आउँछ ठिक छ यसको यसरी लेख्न सकिन्छ अड प्लस अड इजिकल्स टू के आउँछ इभन आउँछ त्यसै गरी अड प्लस इभन इजिकल्स टु अडै आउँछ त्यसै गरी इभन प्लस अड भनेको के आउँछ अड नै आउँछ यो पनि र लास्टली इभन प्लस इभन भनेको नै आउँछ अब यो प्लसको साएर तपाईँले माइनस लेख्नु भयो भने पनि यो प्रपर्टीले होल्ड गर्छ होल्ड नगर्ने होइन ठिक छ जहिले पनि होल्डै गर्छ यो प्रपर्टीले जहिले पनि जुन कन्डिसनमा पनि होल्ड गर्छ तपाईँको नेगेटिभ नम्बर आओस् पोजिटिभ नम्बर आओस् अथवा तपाईँले प्लसको ठाउँमा माइनस लानु अब मल्टिप्लाई र डिभाइडको केस अलिकति के बेग्लै छ तर प्लसको ठाउँमा माइनस राख्नु भयो भने पनि यही प्रपर्टी हुने हो यहाँनिर अरू केही खासै हुँदैन सपोज तपाईँले अड इन्टु इभन गर्नुभयो अड इन्टु इभन गर्नुभयो भने यति बेला चाहिँ मैले इभन नम्बर पाउँछु जस्तै थ्री इन्टु फोर गर्नुभयो भने थ्री अड फोर इभन भनेपछि टुवेल्भ पाउनुहुन्छ टुवेल्भ भनेको के भयो त एउटा इभन नम्बर हुने भयो त्यसैले अड र इभन मल्टिप्लाई गर्दा तपाईँले के पाउनुहुन्छ इभन नम्बरै पाउनुहुन्छ होइन यो कुरा भयो अब इभन इन्टु इभन गर्नु हो भने त इभनै पाउनुहुन्छ इभन इन्टु इभन गर्दाखेरि के पाउनुहुन्छ इभनै पाउनुहुन्छ होइन इभन इन्टु इभन गर्दा इभनै पाइन्छ र अर्को भनेको चाहिँ इभन इन्टु अड गर्दाखेरि इभन इन्टु अड गर्दाखेरि इभनै पाउनुहुन्छ र लास्टली अड इन्टु अड गर्दाखेरि के पाउनुहुन्छ अडै पाउनुहुन्छ नमिल्ने नमिल्ने मान्छे छ भने त्यो दुइटैले नमिल्ने नै निकाल्छ क्या मान्छे त्यस्तै कुरा गर्न खोजे अब मिल्ने मिल्ने मान्छे छ भने मिल्ने मान्छे नै आउँछ भन्ने जस्तो कुरा हो त्यसरी बुझ्न सकिन्छ है यो कुराहरू सो यो चारवटा जुन जुन कुराहरू छ यहाँनिर मैले यसरी एक्जाम्पल्सको फर्ममा देखाएँ यो कुराहरू तपाईँले याद गर्नु पर्यो है र प्रब्लम सल्भिङमा यो कुराहरू एकदमै धेरै युज भइरहेको हुन्छ यो कुराहरू तपाईँले ट्याक्कै कपीमा नोट बनाएर लेख्ने अर्कै अर्कै रङको पेन छ भने अर्कै अर्कै कलरले लेख्ने त्यसरी तपाईँले मजाले सल्भ गर्दै जाने है एक दुईवटा कुराहरू अझै जुन ट्रिक्समा युज हुन्छ त्यो भनेको पहिलो कुरा प्राइम नम्बर्स प्राइम नम्बर्स भनेको कस्तो नम्बर हो भन्दा वान र आफू बाहेक अरूले के हो त डिभाइड नहुने नम्बर्सहरू वान र आफू बाहेक अरूलाई डिभाइड नहुने नम्बर्सहरूलाई चाहिँ प्राइम नम्बर्स भन्छ जस्तै टू टूलाई त वान र टू बाहेक अरू नम्बरले डिभाइड हुन सक्दैन होइन टूलाई आफू र वान बाहेक अरूले डिभाइड हुँदैन मिल्नै खोज्दैनन् क्या अरूसँग जहिले पनि झगडा भयो हुँदैन भन्ने टाइपको नम्बरहरू हुन् थ्री छ भने थ्रीलाई पनि वान र थ्री बाहेक अरूले डिभाइडै हुँदैन फाइभलाई पनि हुँदैन होइन चेक गरेर हेर्नुहोस् न वान र फाइभ बाहेक अरू नम्बरले चाहिँ एक्ज्याक्टली भन्न खोजे है डिभिजिबल भन्नुको मतलब रिमाइन्डर राखेर होइन कम्प्लिटली डिभाइड हुनु पर्यो हो यस्तो नम्बर्सलाई चाहिँ प्राइम नम्बर्सहरू भन्छ अब टू थ्री फाइभ सेभेन त्यसै गरी अरू भनेको चाहिँ इलेभेन थर्टिन सेभेन्टिन नाइन्टिन ट्वेन्टी थ्री आदि इत्यादि नम्बर्सहरू सबै प्राइम नम्बर्स हुन् ठिक छ यो चाहिँ भयो हाम्रो प्राइम नम्बर्सको कन्सेप्टहरू भयो अरू अब जस्तो एक्सवाई जेड इजिकल्स टु जिरो आएको छ अरे एक्सवाई जेड इजिकल्स टु जिरो आएको छ भने के हुनु पर्यो त भन्दा कि त एक्स जिरो हुनु पर्यो कि एक्स इजिकल्स टू जिरो हुन्छ कि वाइ इजिकल्स टू जिरो हुन्छ अर जेड इजिकल्स टू जिरो हुन्छ किनभने एक्सको भेल्यु वान वाइको भेल्यु टू जेडको भेल्यु जिरो भयो भने पनि यो नम्बर टोटल्ली जिरो हुन्छ त्यसै गरी अबको लागि मैले जेड इजिकल्स टू थ्री सपोज गरेँ वाइको भेल्यु जिरो सपोज गरेँ एक्स इजिकल्स टू वान राखेँ भने यहाँनिर मैले जिरो राखेँ अरू सबै जिरो हुनु पर्यो त परेन कुनै एउटा नम्बर चाहिँ जिरो हुनु पर्यो है भन्न खोजे जस्तो हो कुरा बुझ्यो होला यस्तै यस्तै कुराहरू नै आउँछ यहाँनेरि ठिक छ यही कुराहरू मेनली हामीले सम्झिनु पर्ने कुराहरू र प्रब्लम सल्भ गर्दाखेरि एक्स्ट्रा कुराहरू आयो भने म तपाईँहरूलाई यो कुरा बुझाइहाल्छु अबको भिडियोमा चाहिँ हामीले केही सल्भ प्रब्लम्सहरू अथवा एमसिकी प्रब्लम्सहरूसँग डिल गर्छौँ र त्यो प्रब्लम्सहरूसँग कसरी हेर्न सकिन्छ अथवा त्यसलाई कसरी सल्भ गर्न सकिन्छ होला त्यस्तै खालको अरू प्रब्लम्सहरू आयो भने हामीले अझै मजाले कसरी सल्भ गर्न सकिन्छ त्यो कुराहरू पनि हेर्छौँ है ठिक छ सो आजको लागि यति नै यो कुराहरू सम्झिने यो कुराहरूको धेरै इक्जाम्पल्सहरू बनाएर प्र्याक्टिस गर्ने सिमेटको नम्बर्सको क्वेसन आयो भने तपाईँलाई सायद दस सेकेन्डभन्दा पनि ज्यादा लाग्दैन होला त्यो क्वेसन गर्न ठिक छ सो थ्याङ्क यू फर वाचिङ